खेलको निम्ति राखिएको थियो र आज उहाँहरूले प्रदर्शन गरेर तपाईँहरूलाई देखाउनु हुँदैछ। र जति पनि हाम्रा आर्टिजनहरू आफूले बनाएको सामानलाई प्रदर्शनी गर्न चाहनुहुन्छ भने आफू आफ्नो सामान लिएर मञ्चमा आइदिने अनुरोध गर्दछु। विजेता पनि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र
हाम्रो पदम बराइनी भाइलाई सम्पूर्ण जीआईसी अनि सम्पूर्ण आर्टिजनको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना र अब आउँदो वर्ष नेशनल अवार्डको निम्ति उहाँलाई अघि बढ्नु हुने हामी एकदमै आग्रह गर्दै उहाँलाई शुभेच्छा शुभकामना प्रोडक्टहरू हो र उहाँहरू स्वयंले आइरहेछन्।
चार तारिक उद्घाटन गरे यो डिस्ट्रिक्ट लेभल फेयर आज सम्पन्न भयो हैन यसमा हाम्रो करिब 50-55 जना आर्टिजनहरु भाग लिएका थिए त्यसमा कोअपरेटिभ थियो त्यति बेला वुमन्स क्लस्टर थियो अनि हेड एन्ड हल जस्ता संस्थाहरु अनि इन्डिभिजुअल युनिटहरु थियो रायगञ्ज मालदा जलपाइगुडी सिलगढीबाट पनि आएका आर्टिजनहरु थिए र यसभित्र उहाँहरूले धेरै कुरोको फाइदा उठाए उहाँहरूले आफ्नो हस्तकलालाई प्रदर्शन गरेर मानिसहरूसम्म आफ्नो कलाहरू देखाउन सके र यी बिचमा जिल्ला उद्योग केन्द्रले बिचमा अवेरनेस जनचेतनामूलक कार्यक्रमहरू पनि राखेको थियो त्यसमा ब्याङ्किङको सहायता कसरी प्राप्त गर्न सक्छ डिसी ह्यान्डिक्राफ्ट जस्तो विभागबाट कसरी प्राप्त के अरे सहायताहरू प्राप्त गर्न सक्छ अनि आज एमएसएमईडिआई जस्तो विभागहरू सेन्ट्रल गभर्मेन्टको विभागहरूबाट के सुविधाहरू इन्डस्ट्री लाउनलाई पाइन्छ इन्डस्ट्रीको लागि के ध्यान दिनुपर्छ त्यो कुराहरू अनि साथै लिगल एडबाट हामीलाई कानुनी अडचन परे कानुनको कुराहरू आइपरे के हामीलाई कानुनले सुरक्षा दिन्छ साधारण जनतालाई चाहे त्यो फेमिली म्याटरमा होस् गाडी चलाउँदा होस् कुनै पनि कानुनी झमेला भयो भने कसरी के गर्नुपर्छ के सहायता छ त्यसको विषयमा डिस्ट्रिक्ट कानुन लिगल एड अथोरिटीले यहाँनिर अवेरनेस गर्यो अनि आज हामीले उहाँहरूलाई यस 10 दिनभित्रमा भाग लिनलाई टाढाबाट आएकाहरूलाई टिएडिए र उनीहरूलाई दिउँसोको लन्च अरू सर्टिफिकेट सबै यो मेलाभित्र उहाँहरूलाई हामीले दिन सक्यौँ त्यस पश्चात उहाँ यहाँनिर प्रत्येक युनिटमा मैले थाहा पाएँ कि यहाँनिर एकदमै राम्रो अर्डरहरू भएको छ र मेलाको मेन उद्देश्य चाहिँ यहाँ मात्रै बिक्री नभएर चाहिँ अब उनीहरूको भविष्यमा कसरी यसलाई व्यावसायिक रूपमा लान सक्छ कसरी बिजनेस बढाउन सक्छ अर्डर बायर्स सेलर्सको कसरी कम्युनिकेसन हुनसक्छ त्यसको लागि प्रोत्साहन गर्न पनि यो मेलाको मुख्य उद्देश्य हो मुख्य उद्देश्य चाहिँ यो हो उहाँहरूलाई मार्केटिङ सपोर्ट दिएर उहाँहरूलाई चाहिँ यस्तो बजारको कुरोहरू चाहिँ सिकाउनुको लागि बजार के हो अहिले अनलाइन बजार भन्छ रिटेल बजार भन्छ एक्सपोर्ट इम्पोर्ट भन्छ त्यो कुरोहरूलाई पनि उहाँहरूलाई अवगत गराएर उहाँहरूको चिजबिजलाई क्वालिटेटिभ रूपमा बढाएर लानु क्वान्टिटेटिभ रूपमा बढाएर लानु र यस्ता हुन त यो मेलाहरू हाम्रो कति यहाँ प्राय आर्टिजनहरू त यहाँ 70% आर्टिजनहरू त उहाँहरू कलकत्ता आसनसोल यो स्टेटभरि नै घुम्छ अक्टोबर महिनादेखि फेब्रुअरीसम्म उहाँहरूले मेलाहरूमा भाग लिइरहेछ र डिस्ट्रिक्ट लेभलमा चाहिँ यो यसपालि हामीले मिरिकमा पनि हिजोदेखि सुरु गऱ्यौँ कालिम्पोङमा 17-18 तारिकदेखि हुन्छ र यसरी यो मेलाको उपलब्धि अब उहाँहरूमाथि नै छ हामीले चाहिँ भरमग्दो चेष्टा गऱ्यौँ कि उहाँहरूलाई सुविधा प्राप्त होस् भन्ने